अनि मेरो गजल चाहिँ यो देशको एउटा नियमसँग सम्बन्धित छ मैले त्यहाँ चुटकामा पनि लेखेको थिएँ अनि मेरो गजल चाहिँ के छ भने यो देशको नियम यस्तै रहेछ सरकार भन्नेमा छ है तपाईहरु कति जनाले सुन्नु भएको छ छैन है गजल सुनेपछि चाहिँ तपाईहरुले हाई हाई गर्नुपर्छ है वा वा गर्नुपर्छ है त्यति धेरै पनि नगर्नु होला हुन्छ म सुरु गर्नेछु ल हामी सुन्नेछौँ है त यो देशको नियम यस्तै रहेछ सरकार यो देशको नियम यस्तै रहेछ सरकार मुक्तिको सन्देश सुनाउँदा गर्दो रहेछ केरकार यो देशको नियम यस्तै रहेछ सरकार सुसमाचार सुनाउँदा जेल जानुपर्छ रे सुसमाचार सुनाउँदा जेल जानुपर्छ रे खोजिरहेछु म यहाँ कता गयो मानव अधिकार यो देशको नियम यस्तै रहेछ सरकार मुक्तिको सन्देश सुनाउँदा गर्दो रहेछ केरकार हिमाल पहाड तराई कोही छैन पराई हिमाल पहाड तराई कोही छैन पराई सुन्छु नि नारा इसाई मर्दा समाधि स्थल छैन कसलाई छ र दरकार यो देशको नियम यस्तै रहेछ सरकार सुसमाचार मुक्तिको सन्देश सुनाउँदा गर्दो रहेछ केरकार अब हामी अन्तिममा छौँ अब हामी बोल्नु छ समाज राष्ट्र परिवर्तन गर्नलाई अब हामी बोल्नु छ समाज राष्ट्र परिवर्तन गर्नलाई पवित्र हौँ कतै हामीभित्र लुकेको छ कि दुराचार यो देशको नियम यस्तै रहेछ सरकार मुक्तिको सन्देश सुनाउँदा गर्दो रहेछ केरकार मेरो गजल चाहिँ यति नै हो अनि मैले चाहिँ एउटा अन्तिम सूचना पनि छ हाम्रो प्रतिभा हाम्रो चर्चको है उनलाई चाहिँ अङ्कलले चाहिँ खोजिराख्नु भएको छ त्यहाँ सम्पर्क गर्नुहोला यति नै है अब बाँकी गजल चाहिँ हामी अर्को वर्ष सुन्नेछौँ